सिभिल आइक्यूमा हजुरहरूलाई स्वागत छ। सिभिल आइक्यूमा आज हामी सिभिल सब इन्जिनियरको बिल्डिङ कन्स्ट्रक्सनको एमसिक्यू सेट 5 लिएर उपस्थित भएका छौँ। आशा छ हजुरहरूले हामी सँगसँगै पढेर ज्ञान लिनुहुनेछ भन्ने। हामी क्वेसन नम्बर फर्स्टमा जान्छौँ। फ्लोरिङ प्रिफर्ड फर डान्सिङ हल इज भनेको छ। ए नम्बरमा छ कर्क फ्लोरिङ, बी नम्बरमा छ वुडन फ्लोरिङ, सी नम्बरमा छ टिम्बर फ्लोरिङ र डी नम्बरमा छ ग्रानोलिथिक फ्लोरिङ भनेको छ। यसको डान्सिङ हलमा चाहिँ हामीले जेनरली टिम्बर फ्लोर नै युज गर्छौँ, जसले गर्दाखेरि चिप्लिने र चिसो लाग्ने डर हुँदैन। अर्को बी नम्बरमा छ इन स्टेयर स्ट्रिङ इज अ भनेको छ आउटर प्रोजेक्टिङ एज अफ द ट्रेड, vertical member between the two thread, sloping member which support to step to in the stair, none of the above भनेको छ। हामीले स्ट्रिङ चाहिँ जो समात्ने खालको स्ट्रिङ हुन्छ त्यो कतापट्टि साइडमा राख्छौँ भन्ने हो। स्लोपिङ मेम्बरमा जहाँ चाहिँ सपोर्ट हामीले चाहिन्छ त्यो ठाउँमा चाहिने भएको कारणले गर्दा सी नम्बरको चाहिँ स्लोपिङ मेम्बरमा यसको राइट एन्सर हो। 3 नम्बर क्वेसन छ अरेन्जमेन्ट अफ स्लो स्टेप प्रोभाइडेड from the ground level of the plinth level is भनेको छ। इन्टायर स्टेयर, एक्जिट स्टेयर, थ्रेसहोल्ड, अल अफ द एबभ भनेको छ। यसको राइट एन्सर रहेको छ सी नम्बरको थ्रेसहोल्ड हो। चाहिँ त्यसलाई हामीले स्टेप सुरु हुनुभन्दा पहिला एउटा प्लिन्थ लेभलमा एउटा स्टेप राखेका हुन्छ, त्यसलाई थ्रेसहोल्ड भन्छौँ। अर्को 4 नम्बर क्वेसन छ द स्टेयर फिलर इज अ भनेको छ स्ट्रेट स्टेप ह्याभिङ प्यारलल विथ अफ द ट्रेड। बी नम्बरमा छ द अन्डर सर्फेस अफ स्टेयर। सी नम्बरमा छ सिरिज अफ स्टेप विथआउट एनी प्लेटफर्म इन दियर डिरेक्सन। अनि डी नम्बरमा छ मोल्डिङ प्रोभाइडिङ अन्डर द नोइजिङ छ। कुन हुन्छ होला यसको राइट एन्सर? 4 नम्बरको चाहिँ राइट एन्सर ए नम्बरको हुन्छ स्ट्रेट स्टेप ह्याभिङ प्यारलल विथ अफ द ट्रेड भनेर है। त्यो चाहिँ फिलर चाहिँ हामी त्यो ट्रेडको विथमा चाहिँ फिल गर्छौँ भन्ने हो। 5 नम्बर क्वेसन जाउँ। अ सिरिज अफ स्टेप विथआउट एनी प्लेटफर्म इन अ स्टेयर इज भनेको छ। ए नम्बरमा छ फिलर, बी नम्बरमा छ फ्लाइट, सी नम्बरमा छ स्टेप, डी नम्बरमा छ ह्यान्ड्रेल भनेको छ। सिरिज अफ द स्टेप विथआउट एनी प्लेटफर्म अफ द स्टेयर भनेको छ स्टेयर पनि नभइकन प्लेटफर्ममा एउटा दिनलाई के हुन्छ होला यसको राइट एन्सर? यसको राइट एन्सर रहेको छ बी नम्बरको फ्लाइट। जो ठाउँमा सिरिज हुन्छ हामीले फ्लाइट भन्छौँ ओभरअलको केसमा हेर्दाखेरि। अब जान्छौँ हामी 6 नम्बर क्वेसन। इफ द फ्लोर हाइट अफ द बिल्डिङ इज 2.7, द राइजर इज 15 सेन्टिमिटर, क्यालकुलेट द नम्बर अफ ट्रेड रिक्वायर्स भन्छ। कति वर्ष होला ट्रेड चाहिँ? 16, 17, 18, 19। तपाईँहरूले क्यालकुलेसन गर्न सक्नुहुन्छ। कति हुन्छ होला? राइट एन्सर रहेको छ 17वटा हुन्छ। 17 नम्बरको क्वेसन छ 7 नम्बर क्वेसन छ मोल्डिङ अफ प्रोभाइडेड अन्डर द नोजिङ अफ द ब्युटिफाई द इलिभेसन अफ द स्टेप इज नन एज भनेको छ। यसको स्कटा, नोजिङ, स्कोफिटा, फिट अनि फिलर भन्छ। 7 नम्बर क्वेसन स्कोइटा भन्छ है। त्यसलाई प्रोभाइडिङ जस्तो नोजिङको अलिकति टक्क इलिभेसन पार्ट देखाएको हुन्छ त्यसलाई चाहिँ स्कोइटा भन्छ। 8 नम्बर क्वेसन छ द भर्टिकल मेम्बर फिक्स बिट्विन द स्टेप एन्ड ह्यान्ड ड्रिल्स इज नन एज भन्छ। ए नम्बरमा छ स्ट्रिङ, बी नम्बरमा छ ब्लिस्टर, सी नम्बरमा छ स्कोफिट, डी नम्बरमा छ स्कोइटा। यसको एन्सर कुन होला? ब्लस्टर भन्छ है, यसलाई चाहिँ ब्लस्टर भन्छ राइट एन्सर। अब 9 नम्बर क्वेसन छ द भर्टिकल मेम्बर प्रोभाइडेड ए टप एन्ड बटम इन्ड अफ द फ्लाइट सपोर्टेड एज अ ह्यान्ड्रेल इज भन्छ। नोजल पोस्ट, ब्लस्टर, स्कोफिट, रेलिङ के हुन्छ होला?
भर्टिकल टप र बटममा चाहिँ प्रोभाइडेड फ्लाइटको चाहिँ सपोर्टमा ह्यान्डल्समा सपोर्टमा जस्तो यस्तो दायाँमा यत्रो ठुलो खालको काठको छ भने या नभए एल्युमिनियमहरूको पनि स्टार्टमा राखिया हुन्छ र इन्डिङमा पनि राखिन्छ। त्यो चाहिँ त्यसलाई के भनिन्छ होला? भर्टिकल त्यसभित्र चाहिँ हामीहरूले छुट्टै अब डिजाइनहरू स्टार्ट गर्न सुरुमा हामीले समाउने भनेको ठुलो एउटा काठको पनि बन्छ, कहिले स्टिलको पनि राउन्डेडवाला बनेर हुन्छ। त्यसलाई भन्छ नोजल पोस्ट न्युअल पोस्ट भन्छ है फर्स्टको चाहिँ। 9 को ए राइट एन्सर। 10 को छ द प्लेटफर्म एट द इन्ड अफ द सिरिज अफ द स्टेप नन एज भन्छ। 10 नम्बर क्वेसन। यसको राइट एन्सर रहेको छ रिलिफ, ल्यान्डिङ, प्लेटफर्म, नन अफ द एभव भनेको छ। त्यसलाई के भन्छ होला? रेस्ट फर्म भन्छ है। त्यहाँनिर गएर चाहिँ प्लेटफर्म ठ्याक्कै इन्ड सिरिज सके पछाडि हामीले ल्यान्डिङको पार्ट भने जस्तै त्यसको चाहिँ राइट एन्सर हो। त्यो ल्यान्डिङ भन्दैन, त्यसलाई माथिको पार्टलाई रेस्ट फर्म भन्छ है। 10 नम्बरको राइट एन्सर रहेको छ सी नम्बर है। ब्रिफकेटेड स्टेयर इज नर्मल्ली युज भन्छ एउटा रेसिडेन्टल बिल्डिङ, अफिस बिल्डिङ, मोडर्न पब्लिक बिल्डिङ, नन अफ द एभव भन्छ। 11 नम्बरको पनि मोडर्न पब्लिक बिल्डिङमा चाहिँ हाम्रो त्यो ब्रिफिकेटेड स्टेयर हुन्छ। जस्तो कि हाम्रो अलि चौडा टाइपको र अलिकति वाइड, जसमा चाहिँ सनराइजर हुन्छ 10 सेन्टिमिटरसम्मको देखिन्छ। 12 नम्बर क्वेसन छ द रुफ स्लोपिङ इन 4 डिरेक्सन इज कल्ड भन्छ। चारतिरै स्लोपिङ छ भने त्यसको घरलाई के भन्छ? एउटा हिप रुफ, अर्को ग्राम्बल, अर्को फ्ल्याट रुफ, अर्को मन्स्टार्ड रुफ। यसको राइट एन्सर हो हिप रुफ भन्छ है। ए नम्बरको हिप रुफ चारतिर डिरेक्सन। अर्को द रुफ स्लोपिङ इन द 2 डिरेक्सन इज कल्ड भन्छ। 2 डिरेक्सन मात्रै भए पनि 13 नम्बर क्वेसन। हिप रुफ, ग्राम्बल, फ्ल्याट रुफ अनि मन्स्टार्ड के हुन्छ होला? यसको राइट एन्सर हो बी नम्बरको ग्राम्बल भन्छ है। 4वटा भयो भने चाहिँ हिप रुफ भन्छ र 2टा भयो भने चाहिँ ग्राम्बल भन्छ। हजुरहरूले सिभिल आइक्यूलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा दाबेर हजुरहरूले त्यहाँ रहेको बेल आइकनलाई दबाउन सक्नुहुन्छ र त्यसले गर्दा यस्ता भिडियोहरूको नोटिफिकेसन हजुरलाई चाँडै नै आउँछ। 14 नम्बर क्वेसन छ द फ्लोर द रुफ स्लोपिङ इन 4 डिरेक्सन बट विथ ब्रेक इन स्लोप इज कल्ड भन्छ होइन। स्लोपमा चाहिँ चारै डिरेक्सनमा छ अरे, तर स्लोप चाहिँ ब्रेक छ अरे भन्छ बिचबिचमा। त्यसलाई के भन्छ होला? हिप रुफ भने पनि आइहाल्यो अघि, ग्राम्बल रुफ पनि भइहाल्यो, फ्ल्याट रुफ पनि भइहाल्यो, मस्टार्ड रुफ कुन हुन्छ होला? अघि हामीले 2टा त अप्सन बनिसक्यो। यसको राइट एन्सर फ्ल्याट हो कि भने मस्टार्ड हो। यसको राइट एन्सर हो मस्टार्ड है। 15 नम्बर क्वेसन छ द रुफ सुइटेबल इन अ प्लेन वेयर रेनफल इज मर्ज एन्ड टेम्परेचर हाई भन्छ। कुन ठाउँ होला? त्यो हिप फ्लोर, ग्राम्बल, फ्ल्याट रुफ, मन्स्टार्ड रुफ। अब तपाईँहरूले सिधै अनुमान लगाउन सक्नुहुन्छ यो भनेको चाहिँ फ्ल्याट रुफ हो है, जुन ठाउँमा टेम्परेचर हाई हुन्छ र रेनफल पनि मर्ज फेजमा हुन्छ भने है। 16 नम्बरको प्रश्नमा जान्छौँ हामी। द रुफ सुइटेबल इन हाई माउन्टेनियस एज भन्छ। हिप रुफ, ग्राम्बल रुफ, फ्ल्याट रुफ अनि मन्स्टार्ड रुफ कुन रुफ हुन्छ होला? 16 नम्बर क्वेसन। ग्राम्बलमा चाहिँ 2टा मात्रै फ्लोर भएको जस्तो चुच्चे घर हुन्छ, हाम्रो पाता लगाएको घर, त्यस्तो घरहरू चाहिँ ग्राम्बल रुफ भनिन्छ। त्यस्तो रुफहरू चाहिँ माउन्टेनियस एरियामा बढी युजफुल हुन्छ। 17 मा छ पिच एन्ड स्लोपिङ रुफ आर सुइटेबल फर डट रिजन्स भन्छ। एउटा प्लेन, अर्को कोस्टल, लार्ज र स्मल। 17 नम्बरको क्वेसन कुन हुन्छ होला? पिच एन्ड स्लोपिङ रुफ चिसो ठाउँमा होइन, कोस्टल जुन ठाउँमा चाहिँ के पर्न सक्छ? हिउँ पर्ने, अलिकति बढी हिउँहरूको हिमपात हुने ठाउँमा चाहिँ त्यो बढी युज हुन्छ। त्यसैले 17 नम्बर क्वेसनको राइट एन्सर हो बी है। 18 नम्बर क्वेसन हेर्छौँ हामी। द एपेक्स लाइन अफ द स्लोपिङ रुफ इज कल्ड भन्छ होइन। एपेक्स लाइन अफ द स्लोप रुफ इज कल्ड भन्छ। ए नम्बरमा रिजिड, बी नम्बरमा भ्याली, सी नम्बरमा इभाज,
डी नम्बरमा गटर भन्छ। यसको राइट एन्सर हो रिजिड है। ए नम्बरमा चाहिँ एपेक्स लाइन हुन्छ जो बिचको भागमा हामीले देखिरहेको हुन्छ धुरी जस्तो भनेर। 19 नम्बर क्वेसनमा जान्छौँ हामी। द वुडन पिस जोइन्टिङ द बटम इन्ड्स अफ द राफ्टर इज कल्ड भन्छ होइन। त्यसलाई के भन्छ होला? रिजिड, भ्याली, इभाज, गटर भन्छ। गटर भनेको तपाईँलाई थाहा छँदैछ होइन। भ्याली भनेको पनि बिचको भाग भइहाल्यो, रिजिड भनेको टपको भाग भयो। के रे यसलाई इभाज भन्छ है। इभाज चाहिँ यसको राइट एन्सर हो 19 को इभाज भन्छ। तपाईँहरूले एकचोटि बिल्डिङको बुकमा तपाईँले यो फ्लोरको के अरे रुफको ड्रइङ राम्रोसँग हेर्नुभयो भने यो सबै एन्सर त्यहीँ पाउनुहुन्छ है। 20 नम्बर क्वेसन छ। द लाइन अफ इन्टरसेक्सन अफ स्लोपिङ सर्फेस अफ स्लोप रुफ ह्याभिङ इन्टरनल एङ्गल ग्रेटर देन 180 डिग्रिज भन्छ है। इन्टरनल एङ्गल चाहिँ ग्रेटर देन 180 डिग्री छ स्लोपमा भने त्यसलाई के भन्छ? रिजिड, भ्याली, इभाज, गटर भन्छ। भने कुन भन्छ होला 20 नम्बरको राइट एन्सर? त्यसलाई भन्छ भ्याली भन्छ है। बिचको भाग हुन्छ जो कि त्यो टप र बिचको बटम र टपको बिचको भाग हुन्छ त्यसलाई भ्याली भन्छ। त्यो चाहिँ 180 डिग्री भन्दा ग्रेटर देन हुन्छ। त्यो चाहिँ त्यही सेम क्वेसन जो कि लेस देन एङ्गल चाहिँ लेस देन 180 भयो भने के हुन्छ होला? हिप, भ्याली, इभाज र गटर भन्छ। के भन्छ होला यसको राइट एन्सर 21? अब अगाडिको अप्सनमा नभएको कुरा चाहिँ हामी अहिले सजिलो भयो तपाईँहरूलाई हिप भन्नलाई चाहिँ होइन। तर जेनरली 180 डिग्रीभन्दा तलको स्लोप भयो भने चाहिँ त्यसलाई हिप भन्छौँ र त्योभन्दा माथि भयो भने भ्याली भन्छौँ है। 22 नम्बरको क्वेसनमा जानुभन्दा पहिला तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सिभी लाइभलाई एकचोटि सब्सक्राइब गर्नु होला। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको तपाईँले नोटिफिकेसन टाइममा र जानकारी पनि सँगसँगै हजुरहरूले ज्ञान पनि लिन सक्नुहुन्छ। 22 नम्बरको प्रश्न जान्छौँ हामी। द मेम्बर विच सपोर्ट कभरिङ मेटेरियल्स अफ अ स्लोपिङ रुफ इज भन्छ। राफ्ट, ब्याटन, पर्लिन, स्ट्रट। के होला 22 नम्बरको एन्सर के होला त? कभरलाई सपोर्टिङ गर्नेलाई चाहिँ राख्छौँ अरे सिङ्गल रुफ स्लोपिङ रुफमा भन्छ। त्यसलाई राफ्टर भन्छ है। हामीले नेपाली भाषामा डाँडा भन्छौँ नि होइन, डाँडा भाटा भन्छौँ नि त होइन, त्यस्तै। अर्को छ द मेम्बर लेयर होरिजेन्टल्ली टु सपोर्ट द कमन राफ्टर एन्ड विच ट्रान्समिट द लोड टु द ट्रस अफ द वाल आर भन्छ होइन। 23 नम्बरको क्वेसन के होला त? राफ्टर, ब्याटर, पर्लिन, स्ट्रट। तेर्सो भाग ठाडोमुखी राखेको छ भने चाहिँ स्लोपिङ रुफमा राखेको छ भने राफ्टर, होरिजेन्टली छ भने चाहिँ त्यसलाई के भनिन्छ? पर्लिन होइन, साटा भन्छौँ हामीले नेपालीमा, त्यसलाई भन्छौँ है। 24 नम्बर क्वेसन छ। द फङ्सन अफ क्लिट इन अ रुफ ट्रस इज भन्छ। 1 नम्बरमा छ सपोर्ट पर्लिन, बी नम्बरमा छ सपोर्ट कमन राफ्टर, सी नम्बरमा छ प्रिभेन्ट द पर्लिन फ्रम टिल्टिङ, डी नम्बरमा छ नन अफ द एबभ भनेको छ। के हुन्छ होला यसको राइट एन्सर? यसको पनि सी नम्बरको प्रिभेन्ट पर्लिन फ्रम द टिल्टिङ है। फङ्सन अफ क्लिन त्यहाँनिर त्यो क्लिट राखेको हुन्छ ट्रसमा ठ्याक्क अड्याउने ठाउँ जस्तो। अनि त्यो टिल्टिङ नहल्लियोस् भन्नको लागि ट्याक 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 अड्याउने ठाउँ हुन्छ क्या राफ्टरहरूको बिचमा। त्यो भनेको के अरे ट्रसको ठ्याक्क यहाँनिर लगाउनु भनेर त्यहाँ अड्याउने ठाउँ राखेको हुन्छ, त्यसलाई भनेको। 25 नम्बर क्वेसन अनि लास्ट क्वेसन पनि छ। द रुफ कभरिङ प्रिफर्ड फर लार्ज स्पान इज भन्छ। फ्ल्याट, स्लोपी, डमी, कोनिकल भन्छ। यसको राइट एन्सर के होला? यसको राइट एन्सर हो बी नम्बरको स्लोपी भन्छ। स्लोपी नै यदि चाहिँ रुफ कभर प्रिफर लार्ज स्पानमा गर्नु पऱ्यो भने स्लोपी बनाउनुपर्छ भन्छ। सिभी लाइभलाई हजुरले सब्सक्राइब गर्नुभएको छैन, लाइक, कमेन्ट, सेयर गर्नुभएको छैन भने एकचोटि चाहिँ तपाईँहरूको साथीहरूको माझ पनि यो सेयर गरेर र ज्ञान बढाउने काम चाहिँ गर्नुहोला।